हेलो फ्रेंड, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फाइनली चाइनामा चाहिँ साउमीले फर्स्ट फोन विथ स्न्यापड्रागन 888 भएको मोबाइल चाहिँ लन्च भइसकेको छ, जुन रहेको छ साउमीको फोन रहेको छ, मी 11 रहेको छ। अनि यो चाहिँ मैले एकदम लिक्स आएदेखि नै कुरा गरि नै रखेको थिएँ, होइन, लिक्स रेन्डर्सहरू आउँदा फिचर्सहरू पनि हल्का फुल्का भनि नै रखेको थिएँ, जुन चाहिँ लगभग फिचर्सहरू चाहिँ एकदम मिल्न गएको छ। अनि अहिले लगभग अफिसियली लन्च भइसकेपछि फिचर्सहरू हेर्दा चाहिँ एकदम कडा फिचर्स लाग्यो मलाई, हेर्दा पनि वाह नै फिचर्स लाग्यो। यो मोबाइल चाहिँ नेपाली मार्केटमा आयो भने चाहिँ एकदम किलर नै हुन्छ, होइन। अब आज त मेन त्यही मी 11 बारेमा चर्चा गर्नेछौँ, होइन। मी 10 त नेपाली मार्केटमा नै आएको थियो, अब त्यसै कारणले मी 11 पनि आउने चाहिँ एकदम धेरै चान्स रहेको छ, एकदम खुसी लागेको छ, होइन। साउमीले पनि यस्तो कडा फिचर्स सहित लिएर आउँदैछ, अब अफिसियल्ली त कुरा भएको छ नि, तर मी 10 आयो भनेपछि मी 11 नआउने त कुरा हुँदै हुन्न, होइन। जुन चाहिँ एकदम खुसी लाग्यो मलाई चाहिँ, जुन चाहिँ मी 10 त एकदम कडै सक्सेसर भन्न मिल्छ के, हरेक फिचर्स अनुसार एकदम कडै सक्सेसर भन्न मिल्छ, क्यामेरामा, डिस्प्लेमा, प्रोसेसरमा, ब्याट्रीमा, सबैमा के। अब धेरै कुरा नगरी अब यसको फिचर्सहरूको कुरा गरौँ, होइन। सुरुमा अब यसको डिस्प्लेको कुरा गरौँ। डिस्प्ले नै बेस्ट, 4-साइड कर्व्ड स्क्रिन पाउन सक्नुहुन्छ, 6.82 इन्चको एमोलेड ओलेड क्युएचडी प्लस डिस्प्ले रहेको छ, 2K डिस्प्ले पाउन सक्नुहुन्छ विथ 120Hz रिफ्रेस रेट एन्ड 480Hz टच स्याम्पलिङ रेट, के आमाको छोरो, डिस्प्ले त तपाईँ नै गरिदिने खाले। अनि विथ 1500+ निट्स अफ ब्राइटनेस, HDR10+को सपोर्ट, 120Hz रिफ्रेस रेट भनि नै हाले। अनि गोरिला ग्लास भिक्टस, गोरिला ग्लास फ्रन्टमा, ब्याकमा गोरिला ग्लास भिक्टसको प्रोटेक्सन रहेको छ, कसरी बयान गरौँ कि म तपाईँहरूलाई। डिस्प्लेमा त नो कम्प्रोमाइज, के कम्प्रोमाइज केही गरेकै छैन। अनि त्यसै गरी अब क्यामेराको कुरा गर्दा 108 मेगापिक्सलको GM1 अपडेट स्यामसुङकै सेन्सर रहेको छ, GM2 सेन्सर रहेको छ, लेटेस्ट सेन्सर रहेको छ, होइन। स्यामसुङको 108 मेगापिक्सलको सेन्सर रहेको छ, 13 मेगापिक्सलको अल्ट्रा वाइड, अनि त्यसै गरी 5 मेगापिक्सलको टेली म्याक्रो क्यामेरा रहेको छ, भन्नाले 2x अप्टिकल जुम रहेको छ, अनि त्यसै गरी त्यही 5 मेगापिक्सलकोले नै म्याक्रो लेन्सको पनि काम गर्छ, डेप्थ सेन्सरको लागि छुट्टै सेन्सर दिएको छैन, होइन। जुन चाहिँ ट्रिपल क्यामेरा तर एकदम फिचर्सहरू सब ओके। त्यसै गरी फ्रन्टमा 20 मेगापिक्सलको पन्च होल, एकदम सानो पन्च होल क्यामेरा रहेको छ, होइन, 20 मेगापिक्सलको। अनि त्यसै गरी ब्याकबाट चाहिँ 8K भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, 8K 830fps रहेको छ, 1080 त अब 60fps, 4K नै 60fps त त्यो भन्न पनि कुरै रहेन, होइन। OIS, EIS सबैको सपोर्ट रहेको छ, क्यामेरामा पनि नो कम्प्रोमाइज के साउमीको तर्फबाट। अर्को कुरा गरौँ ब्याट्रीको, ब्याट्री क्यापेसिटी चाहिँ 6630mAhको ब्याट्री रहेको छ। ब्याट्री क्यापेसिटी भने 55W वायर्ड चार्जिङ सपोर्ट, अनि त्यसै गरी वायरलेस चार्जिङ 50W वायरलेस, 10W रिभर्स वायरलेस, 40-45 मिनटमा चाहिँ फुल चार्ज गर्छ भनेर क्लेम गरेको छ वायर चार्जिङबाट चाहिँ, अनि वायरलेसबाट चाहिँ 53 मिनटमा चाहिँ फुल चार्ज। प्रोसेसरको त के कुरा गर्नु, होइन, अहिलेसम्मको एन्ड्रोइडको फास्टेस्ट प्रोसेसर भनेपछि त अब अरू त बयान गर्नै परेन नि, होइन। प्रोसेसरमा फ्ल्यागसिप फोन प्रोसेसर नराम्रो हुने कुरै हुँदैन, अझ अहिलेसम्मको एन्ड्रोइडभरिको सबसे फास्टेस्ट फोन, फास्टेस्ट प्रोसेसर भनेपछि त धेरै चर्चा गर्न पर्दैन, 5nm बेस्ट प्रोसेसर रहेको छ, होइन, पावर इफिसियन्सी, त्यस्तो त के कुरा गर्दै नगरौँ, होइन। अरू फिचर्सको कुरा गर्दा एउटा चाहिँ 3.5mm हेडफोन ज्याक दिएको छैन, अनि त्यसै गरी हाइब्रिड अथवा डुअल न्यानो सिम नै रहेको छ, तर डुअल भयो भने चाहिँ अलिक नरमाइलो लाग्छ। त्यसै गरी यो पालि पनि आइपी रेटिङ चाहिँ दिएको छैन, त्यो चाहिँ अलिक नराम्रो लाग्यो, होइन। ऱ्याम टाइप अनि स्टोरेज टाइपको कुरा गर्दा 8GB 12GB दुईवटा भेरिएन्टमा लन्च गरेको छ, अनि 128/256 भेरिएन्टमा लन्च गरेको छ, होइन, 8/128, 8/256, 12/256 लन्च गरेको छ। ऱ्याम टाइप चाहिँ LPDDR5 ऱ्याम रहेको छ भने UFS 3.1 स्टोरेज टाइप रहेको छ, जुन चाहिँ LPDDR5 पनि एकदम बेस्ट, UFS 3.1 पनि एकदम बेस्ट, होइन। के बोल्ने के म, कुन चिजलाई चाहिँ म नराम्रो भनौँ भनेर म सोचिरहेको थिएँ कि, तर एउटा पनि नराम्रो चिज पाइनँ। अब मेन प्राइसको कुरा गर्दा 8/128 चाहिँ चाइनामा चाहिँ 3999 युआनमा लन्च गरेको छ, जुन चाहिँ नेपाली मार्केटमा
कन्भर्ट डाइरेक्ट कन्भर्ट गर्दा 72,000 पर्न जान्छ। अब यस्तो हुन्छ कि अब नेपाली चाइनाबाट इन्डियामा जान्छ, इन्डियाबाट नेपालमा आयो भने त अब 3999 को इन्डियामा सियर 45 डाइरेक्ट कन्भर्ट गर्दा पनि 45 पर्न जान्छ, इन्डियामा 50 पर्छ। अब त्यो पऱ्यो भने 50-80 त्यही मिटेनकै झै कि 50-80 हुन्थ्यो, तर 90 लन्च गरेको थियो। तर यदि डाइरेक्ट चाइनाबाटै इम्पोर्ट गर्यो भने चाहिँ 80,000 चाहिँ यसको बेस भेरिएन्ट 85,000 8,256 अनि 90,000 चाहिँ 12,256 अन्डर 1,00,000 चाहिँ एकदम बेस्ट। हजुर 80,000 टुप्लुक्कै एउटा फोन 8128 भेरिएन्ट लन्च गर्दा अन्डर 80,000 किलर स्मार्टफोन 1+80 1+8 अनि त्यसै गरी S20 या फिर केहीलाई पनि छोड्दैन। अन्डर 80,000 यसको बेस्ट भेरिएन्ट आए पनि अथवा 85,000 आए पनि एकदम बेस्ट कि अहिलेको कन्डिसन हेर्दा नेपाली मार्केटमा होइन। वान प्लसले प्राइस महँगो राख्छ, 1,10,000 8 प्रो स्टार्ट छ होइन। त्यसै कारणले चाहिँ यदि यो चाहिँ 85,000 अनि 90,000 चाहिँ आयो भने चाहिँ एकदम किलर, अहिलेसम्मकोमा कुनै पनि यस्तो फोन रहेको छैन सिधै भनिदिन्छु के तपाईँहरूलाई। म फ्रिली नै सजेस्ट गर्न सक्छु के राम्रो नराम्रो त मैले एउटा पनि देखेन के, सबै एकदम फिचर्सहरू त कुटकुट के भरेको छ। त्यही एउटा आइपी रेटिङ र 3.5 mm हेडफोन ज्याक दिएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो होइन, तर त्यो दिएन, केही छैन। अब लगभग आजको लागि त भिडियो यही नै रह्यो होइन। अब थोरै मिठो बोल्छु भन्दा भन्दै अब धेरै नै बयान गर्न मन लाग्यो, अब यस्तो कडा मोबाइलको कुरा सुन्दा त होइन। त्यसै कारणले पनि अब फिचर्सहरू के कस्तो लाग्यो मोबाइलको अनि भिडियो के कस्तो लाग्यो सम्पूर्ण प्रतिक्रिया चाहिँ दिन सक्नुहुन्छ। यदि भिडियो मन पऱ्यो भने लाइक अनि सेयर पनि गर्न सक्नुहुन्छ होइन। अब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरेर यस्तै भिडियोहरू रेगुलर हेर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेट हुने नै छौँ, अहिलेको लागि बाई बाई, किप भिभिङ।